नमस्कार। इमेज न्यूज एफएम 103.6 को दैनिक कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा हामीले मुलुकमा भएका राजनीतिक गतिविधि र सरकारी काम कारबाहीमाथि केन्द्रित रहेर चर्चा परिचर्चा गर्ने गर्छौँ। विशेष गरी यो कार्यक्रमलाई हामीले नागरिक खबरदारीको अभियानका रूपमा पनि लिएका छौँ। नागरिक बलिया भएर नागरिकको आलोचना राजनीतिक दलहरूले सुन्न थाले भने लोकतन्त्र, गणतन्त्र अथवा जस्तोसुकै तन्त्र पनि बलियो हुन्छ र राजनीतिक दलहरू पनि बलिया हुन्छन् भन्ने हेतु हामी राजनीतिक कर्मीहरूले गरेका ससाना कुराहरूको चियो चर्चो गर्दै ती अनैतिक छन्, ती भद्दा छन्, ती नैतिकहीन छन् र ती कानुनसँग छैनन् भने तिनको चर्को आलोचना गर्दै उनीहरूलाई सुध्रिनका लागि आग्रह गर्छौँ। सामान्यतया जुन राजनीतिक दल र जुन नेता आफ्नो गल्ती स्वीकार्दैन र सुध्रने प्रयास गर्दैन त्यो नामेट हुन्छ र नामेट हुनुपर्छ। ऊ बलशाली भइदियो र ऊ बलशाली भएर तपाईँ हामीलाई शासन गरिरह्यो भने देश र तपाईँ हामी अर्थात् नागरिक समाप्त हुन्छौँ। यस अर्थले जो अनैतिक छ, जो भ्रष्ट छ, जो संविधान अथवा कानुन अथवा विधिको परिपालना गर्न चाहँदैन, मन खुसी गर्छ, मनलाग्दी गर्छ, त्यस्ता राजनीतिज्ञलाई पाल्नु हुँदैन, जोगाउनु हुँदैन, सुरक्षित राख्नु हुँदैन। त्यस्ता किनारीकृत हुनुपर्छ, अर्थात् किनारामा नागरिकले उभ्याइदिनुपर्छ र त्यस्ताको सक्दो आलोचना गर्न नागरिक पछि पर्नु हुँदैन। यदि हामीले नराम्रा मान्छेहरूलाई बचायौँ भने त्यो देशका लागि बिख समान हुन्छ। बचाउनुको अर्थ मार्नु भनेको होइन, राजनीतिमा अस्तित्व जोगाइदिनु, उसको अस्तित्व आफूमा समाहित गर्नु, यी कुराहरूलाई हामीले मनन गर्न जरुरी छ। संविधान अत्यन्तै विवादित बनेको छ। नेपालको संविधान 2072 साल 6 महिना 3 गते प्रकाशन जारी भइसकेपछि यसले विवाद ल्यायो। लामो प्रस्तावना छ संविधानको। यसको पूर्णविराम कहाँनिर छ भनेर हेर्नुपर्छ। पूर्णविराम भेट्नका लागि ठ्याक्कै अन्तिममा पुग्नुपर्छ। लगभग 6 अनुच्छेदको यो संविधान, यो प्रस्तावनामा अनेकन कुराहरू राखिएका छन् र भाग 1 को प्रारम्भिकमा बुँदा नम्बर 4 को दोस्रो अनुच्छेदमा स्पष्टीकरण लेखिएको छ। त्यहाँ भनिएको छ, यस धाराको प्रयोजनको लागि धर्मनिरपेक्ष भन्नाले सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता सम्झनुपर्छ भनिएको छ। मान्छे बिकिसकेपछि उसले सही अर्थका काम गर्दैन, फलदायी काम गर्दैन, राम्रा काम गर्दैन भन्ने सत्य कुरा हो। बुढापाकाहरूले इमान बिकाउनु जस्तो ठुलो नैतिक हराम काम केही पनि होइन भन्ने गर्छन्। इमान जमान भन्ने चिज त्यति ठुलो कुरो हो मान्छेका लागि। हेर्नुहोस्, जो मान्छेसँग इमान हुन्छ, जो मान्छेसँग नैतिकता हुन्छ, ऊ सानाभन्दा साना कमजोरीबाट पश्चाताप गर्छ। त्यसकारण विश्वका कतिपय देशहरूमा ठुला ठुला मान्छेहरूले आत्महत्या गरेका छन् सामान्य कारणमा, अत्यन्तै सामान्य, जुन कारणले उनीहरूको आत्ममा चोट पुग्छ, नैतिकतामा प्रश्न उठ्छ, आत्महत्या गरेका छन्। अनि कयौँ देशहरूमा ठुला ठुला राजनेताहरूले नैतिकताका नाममा प्रश्न उठ्यो भने क्षमा याचना गरेका छन्। यस कारणले इमान जमान भन्ने चाहिँ ठुलो चिज हो। त्यो बिक्री हुनु भनेको, बिक्री गर्नु भनेको उसले सम्पूर्ण चिज बिक्री गर्नु हो। ऊ अब खोक्रो एउटा आवरण मात्रै बोकेर मानवताका नाममा एउटा कलङ्क मात्रै हो, त्यो सिवाय केही पनि होइन। मान्छे बिक्नु हुँदैन। नेपाली राजनीति जसले जस्तो ठकुवा गरोस् बिक्री भएको अवस्थामा छ। त्यो पञ्चायतकालको राजनीति भन्नुहोस्, त्यसपछिको 46 पछिको भन्नुहोस्, युद्धकालीन 10 वर्ष युद्धको कुरा गर्नुहोस्, त्यसपछि अहिलेको कुरा गर्नुहोस्। अझ युद्धको कुरा गर्ने हो भने त हिजो एकजना नेता सुनाउँदै हुनुहुन्थ्यो मसँग,
भारतको उहाँले नामै किटेर भन्दै हुनुहुन्थ्यो, हरिद्वार लगायतका केही ठाउँहरूमा भारतीय सुरक्षाकर्मीले सिभिल ड्रेसमा उनीहरूलाई माओवादीका नेताहरूलाई सुरक्षा दिन्थे। ठाकुरजी मैले देखेर आएको छु, फ्ल्याटका कुरा नगर्नुहोस्। बाफरे, त्यो राजसी ठाँट बाँटमा हामी कहिले बस्न पाउनु, त्यसरी युद्ध लडेका हुन् तिनीहरू भन्दै हुनुहुन्थ्यो। सर्वेन्द्रनाथ शुक्लाले भन्नुभएको नाम पनि याद आयो। उहाँले मलाई यसरी सुझाउँदै, यस्तो छ राजनीति, आज हामी मधेसवादीहरू दिल्ली गयौँ भने तपाईँहरूलाई टाउको दुख्छ होइन भन्दै हुनुहुन्थ्यो। अनि यसकारण अवस्था यस्तो छ, सबै बिकेको राजनीति हो। अब धर्मनिरपेक्षता मुलुकमा बनाइरहँदा किन यत्रो चासो, किन यत्रो कुरुलाई भन्ने कुरा उठ्न सक्छ। यो पनि बिकिसकेपछि केही त बेच्नु पर्यो। धर्म बेचे, हाम्रा नेताहरूले धर्म बेचे। हिन्दू धर्म हुँदा पाकिस्तानलाई सन्चो, भारतलाई सन्चो, बङ्गलादेशलाई सन्चो, चीनलाई सन्चो, अथवा दक्षिण एसियाले हाम्रा सबै छिमेकी मुलुकहरूलाई सबैलाई सन्चो। सबैभन्दा बढी सन्चो त मुस्लिम समुदायलाई। कारण जे गरे पनि हुन्छ हिन्दू धर्ममा, केही होलान्, एकाध ब्राह्मण अथवा एकाध बाहुनले अलिकति गल्ती गरे होलान्, थोरै भेटी अलि बढी चढाउ भने होलान्, के भने होलान्, त्यो भिन्न कुरा। तर अरू कुरा त सबै ठिक छ। रक्सी खाए पनि हुन्छ, जनै बाँधे पनि हुन्छ, नबाँधे पनि हुन्छ, जे गरे पनि हुन्छ, कहीँ रोकटोक छैन। अब बाहुनले राँगाको मासु खान हुन्न भन्छन्, राँगा मासु बाहुनले अब खाइदिनु भने राँगाको व्यापार, राँगाको मोमो कसले खाइदेला र कसले त्यत्रो ठुलो व्यवसाय चौपट्ट हुन्छ। यसकारण जे गरे नि हुने एकदम सजिलो। तर फेरि पनि अब यो सजिलोपनामा नेपालीहरू बाँचिराखेका छन्। द्वन्द्व त सिर्जना गराउनु पर्यो। द्वन्द्वको बिउ, द्वन्द्वको बिख त नेपाली माटोमा रोप्नै पर्यो। कसैलाई लाग्यो, उनीहरूले केही लाख डलर छरे र यो द्वन्द्व, अब यसलाई यो धर्मका नाममा द्वन्द्व फिँड्याउनका लागि हामी सर्वसाधारण नागरिकलाई के भयो त, किन एउटै धर्मको कुरा गर्नु भन्ने लाग्न सक्छ। तर त्यसो होइन। हिन्दू धर्म सापेक्ष नेपाल भइरहँदा हिन्दू धर्मले विष्णुको अवतार मानेको राजाको दरबार अगाडि मस्जिद भएको हामीले भुल्यौँ। यसकारणले जे गरे पनि हुने स्थिति, एक बडो धर्मका नाममा युद्ध सुरु भयो भने संसारका देशहरू नामेट भएको छन्। हामी कहाँ यही धार्मिक युद्ध थिएन, राजनीतिक युद्ध र राजनीतिक विकृति, राजनीतिक आक्रमणीयताको त बखान गरी साध्य छैन। राजनीतिले देश सिद्धाउनै लागेको बेला यही सहिष्णुता, धार्मिक सहिष्णुताले देश जोगिया थियो, याद गर्नुहोस्। तर अब यो असह्य भयो कतिपय मान्छे समूहलाई, कतिपय अन्तर्राष्ट्रिय सङ्गठनहरूलाई, र यहाँ धार्मिक बिख रोपिदिए। धर्मनिरपेक्षता यो बिकेको एउटा उदाहरण हो। हेर्नुहोस्, कुनै पनि नेपाली राजनीतिको मै हुँ भन्ने नेताले यो बिकेको होइन भनेर दाबी गर्छ भने इतिहास कोट्याउनुपर्छ। सबै कुराको बहस, हप्तौँ बहस हुन सक्ला यो विषयमाथि, तर त्यो हिम्मत उनीहरूसँग छैन। बिके पनि फेरि पनि लोक लाज पचाउन, भित्रको पाप पखाल्न, त्यो जन्मदै रगतमा आएको चिज तपाईँले बेचेर तपाईँले के गरेर हुने होइन। रगतभित्रको अर्को तत्त्व फेरि गजबको हुन्छ, त्यो तत्त्वले काम गर्छ मान्छेलाई। यसकारण अब अहिले राष्ट्रपति र यो मुलुकका गृहमन्त्रीको अनुहार हेर्नुहोस्। नागरिकले राष्ट्रपतिलाई पनि औँलो ठडाउन पाउँछन्। राष्ट्रपति नागरिकबाट चुनिएर गएका हुन्। यसकारण राष्ट्रपतिका नाममा केही बोल्नु हुँदैन भन्नु अर्को कमजोरी हो। सहनुपर्छ। यसभन्दा अगाडिका राष्ट्रपति डाक्टर रामवरण यादवले एक भेटमा उहाँले तपाईँको कार्यक्रम म हरेक दिन सुन्छु, भ्याउँदा म योगा गर्दा सुन्ने गरेको छु भन्नुभएको थियो। र उहाँले अर्को एकजना काङ्ग्रेसी नेतालाई पनि म त्यो कार्यक्रम हरेक बिहान सुन्छु, रमाइलो लाग्छ नागरिकको आलोचना भनेर भनेको कुरा हिजो मात्रै काङ्ग्रेसी एकजना नेता सुनाउँदै हुनुहुन्थ्यो। आलोचना खेप्नुपर्छ, सुन्नुपर्छ। जीवनभर कम्युनिस्ट राजनीति गरेका विद्यादेवी भण्डारी अहिले राष्ट्रपति भइसकेपछि यो मुलुकलाई धर्मनिरपेक्ष बनाइएको हेक्का उहाँमा भएन र जनयुद्धका नाममा टुप्पी पालेकालाई ब्राह्मणका नाममा, अतिवादीका नाममा, धार्मिक भिरुका नाममा हत्या गर्ने अहिलेका गृहमन्त्री, क्रियामा बसेका छोराहरूलाई, बाआमाको क्रियामा बसेका छोराहरू कैयौँ ठाउँमा हत्या गरिएका छन्। सम्झिनुहोस् त, उनीहरूको हत्याको अभियोग एउटै छ, यिनीहरूले
परम्परागत ढङ्गको हिन्दू धर्ममा नहुने कुरा, यस्तो वाहियात कुरा गरे, काजक्रिया गरे, बाआमाको यो अग्रगमनलाई छेकिदिए भनेर काजक्रियामा बसेको बिचरालाई मारे। आज त्यही गृहमन्त्री कुन नाक लिएर पशुपतिनाथमा गएर पूजा गर्न सुहाउँछ? तपाईँ हामीले प्रश्न गर्ने कि नगर्ने? मुलुकलाई धर्मनिरपेक्ष बनाउने। अब द्वन्द्व सुरु गराउनका लागि साँठगाँठ हो यो, बुझ्नुहोस्। अब क्रिस्चियनहरू अथवा धर्मका नाममा बिख छर्न पल्किएकाहरूले यही न्यू बनाउनेछन् भोलिका दिनमा। राष्ट्रपति, गृहमन्त्री पशुपतिमा गएर पूजाआजा गरेर महिनाको तलब दिन मिल्छ? भूकम्पबाट पीडित भएका, आहत भएका, जाडोले मर्दै गरेका नागरिकलाई 1 पैसा दिन कन्जुसै गर्ने राष्ट्रपतिले पशुपतिमा गएर अमूर्त भगवानलाई पूजा गरेर खुसी पारेर पाप पखालिँदैन। राजनीतिक पाप यो मुलुकका सम्पूर्ण नेताहरूले गरेका छन्। त्यो पाप पखाल्नका लागि नागरिकको आँसु, नागरिकको घाउलाई सुकाउने प्रयत्न गर्नुहोस् अनि पाप पखालिन्छ। तर फेरि पनि आफूले जघन्य देशका प्रति, देशका विरुद्धमा पाप गर्ने र त्यो पाप पखाल्न शिवालयमा गएर हुनेवाला छैन। हामी हाम्रा गृहमन्त्रीलाई सम्झाउन जरुरी छ, पुष्पकमल दाहाललाई पनि सम्झाउन जरुरी छ। उहाँले भैँसी पूजा गरेर पाप पखाल्ने भनिरहनु भयो होला। कुनै दिन त्यस्ता दिन थिए शिवालयमा नछुने महिला, महिनावारी भएका महिलाको रगत लगेर शिवालयमा चढाइएको छ। हामी कहाँ मैले हिजो के बोलेँ, म हिजो के गरेँ, म के बोल्दैछु भन्ने हेक्का नभएर मात्रै हो, मैले के गर्दैछु भन्ने हेक्का नभएर मात्रै हो। जनयुद्धमा मान्छेहरूलाई, युवाहरूलाई धर्मका विरुद्धमा यसरी उचालियो, भएका मठ मन्दिर भत्काइयो, दाङमा संस्कृत विश्वविद्यालयको पुस्तकालय जलाइयो, अनेक अपराधहरू गरेर भैँसी पूजा गरेर अपराध पखालिन्छ। अहिले शिवालयमा गएर, पशुपतिनाथमा गएर राष्ट्रपतिको फेरो समाएर गृहमन्त्रीले पूजा गर्दैमा हिजोको पाप पखालिन्छ। देश खेलठट्टा होइन, नागरिक खेलठट्टाका विषय होइनन्। देश र नागरिक माथि ठट्टाबाजी गर्न पाइँदैन। धर्मनिरपेक्षतामा देशलाई लानु हुँदैन। 80-85% नागरिकहरू हिन्दू धर्ममा आबद्ध छन्। बुद्ध धर्म मान्ने र हिन्दू धर्म मान्नेहरू एकाकार छन्। यी सबै कुराहरूले किराँत र हिन्दू धर्मको पनि धेरै कुराहरू मिल्छ। धेरै अर्थमा यो धर्मको सहिष्णुता भएको मुलुकमा नगिजुल्नुहोस् तपाईँहरू, बिग्रन्छ भनिरहँदा डलर पचाउनका लागि मुलुकलाई अनेकन प्रयत्नबाटै धर्मनिरपेक्ष बनाइयो। दृष्टान्त दियो विकसित मुलुकका। अमेरिकाको कुरा गरेर, जापानको कुरा गरेर, नर्वेको कुरा गरेर यो गरिब देशमाथि ठट्टाबाजी गर्न मिल्छ? जुन देशमा चिसोका कारण मान्छे मर्छन् अनि उदाहरण दिने बेलायतको लाज लाग्दैन तपाईँहरूलाई? जुन देशमा ग्यास नपाएर दाउरा किलोको 50 रुपियाँमा किन्नुपर्छ, तपाईँहरूलाई अमेरिकाको उदाहरण दिन लाज लाग्दैन? जुन देशमा सामान्य झाडा पखालाको औषधि नभएर मान्छे दर्जनका दर्जन मर्छन्, तपाईँहरूलाई जापानको दृष्टान्त दिन लाज लाग्दैन? लाज मान्नुस् नेतृत्व वर्गमा रहने व्यक्तिहरू, र लाज मान्नुस् मुलुकको महत्त्वपूर्ण ओहदामा भएका व्यक्तिहरूले पनि। के गर्नुहुन्छ र के गर्नुहुन्न भन्ने कुरा सोचिएन भने तपाईँले गरेको अविवेकीपूर्ण कर्मले देशले दुःख पाउँछ। हिजो पुष्पकमल दाहालको दिल्लीमा बसेर उर्लिएको सनकका कारणले मुलुकमा 18,000 मान्छेले मृत्युवरण गर्नु पर्यो। मुलुक 50 वर्ष पछाडि आर्थिक रूपमा धकेलियो। तोडिएका फोडिएका बैंकको पैसा तपाईँहरूले हिसाब किताब गरेर देशलाई तिर्नु भएन। यो काङ्ग्रेस एमालेको सम्पत्ति थिएन, देशको सम्पत्ति थियो। राष्ट्रिय वाणिज्य बैंक, कृषि विकास बैंक, विश्वविद्यालयहरू न त तपाईँका खल्तीका सम्पत्ति हुन्, न त काङ्ग्रेस एमालेका खल्तीका सम्पत्ति हुन्। ती राज्यका सम्पत्तिको पैसा तपाईँले लुटेपछि इमान्दारी राजनीति गर्नुहुन्थ्यो भने फिर्ता गर्नुहुन्थ्यो। ज्ञानेन्द्रको सम्पत्ति पनि थिएन, तर पचाउनु भयो तपाईँहरूले र आलिसान महलमा बस्नुभयो। अहिले आएर त्यही पैसाले जग्गा प्लटिङ गर्नुभयो, त्यही पैसाले गाडी किन्नुभयो, त्यही पैसाले छोराको बिहा गराउनु भयो, छोराको घाँटीमा पैसाको माला झुन्नाइदिनु भयो। लाज लाग्नुपर्छ। यसकारण हिजो मैले कुन सिद्धान्त बोकेको थिएँ, हिजो मैले गरिब सोझा नागरिकलाई के भनेर उचालेको थिएँ, भुल्नु हुँदैन।
गृहमन्त्री शक्ति बस्नेतलाई लज्जाबोध हुनुपर्थ्यो यति बेला पशुपतिमा गएर पूजाआजा गर्नका लागि। उहाँ व्यक्ति होइन, अहिले यो सरकारको, यो देशको गृहमन्त्री हो। यो मुलुकमा धर्मनिरपेक्ष बनाइएको छ मुलुकलाई, र अहिले आएर सरकारी संयन्त्रको पुरा शक्ति बोकेर पशुपतिमा गएर पूजाआजा गर्ने। भोलिका कुनै दिन हिजो राजाहरूले जय देश जय पशुपतिनाथ भने जस्तै हाम्रा राष्ट्रपतिको वक्तव्यमा, हाम्रा गृहमन्त्रीको वक्तव्यमा त्यही आइदियो भने आश्चर्य नमाने हुन्छ। तपाईँ हामीले भनिएको के थियो? धर्मनिरपेक्ष भएपछि सबै धर्म समान हुन्छन्। अब राष्ट्रपतिका अगाडि चुनौती थपिएको, सबै धर्मावलम्बीका मन्दिरहरूमा, मठहरूमा, चर्चहरूमा, सबै ठाउँमा गएर मासिक पैसा दिन सक्नुपर्छ। उहाँले समान दृष्टिकोण राख्नु पर्यो नि त। पशुपतिले मात्रै उहाँलाई कल्याण गर्दैनन् होला। यसकारण राजनीतिमा विवेक भएन, राजनीतिमा सोच र चिन्तन भएन, दूरदर्शिता भएन भने देशले दुःख पाउँछ। तपाईँ हामी त्यो दुःख पाउने यात्रारत छौँ। यसकारण खबरदारी गर्नु, कुनै प्रतिको रिस्क राख सान्नु होइन। हामीलाई कुनै एउटा नेतासँग लेनदेनको कुरै छैन। हामी नागरिक घरमा बत्ती नभएर रुनुपर्ने, घरमा ग्यास नभएर भोकै बस्नुपर्ने, गाडी चढ्न नपाएर घन्टौँ घन्टा हिँडेर अफिस जानुपर्ने, यति छुटकारा चाहन्छौँ। छोराछोरीले स्कुल पढ्न पाउन्, पढेका छोराछोरीले यही मुलुकमा रोजगारी गर्न पाउन्, बाहिर गएर मर्नका लागि खाडी जान नपरोस्, यही नै चाहेको। तपाईँ हेर्नुहोस् त, कल्पना गर्नुहोस् त, अहिलेको नाकाबन्दी, हामी सामान्य सबै कुरालाई एकदम हल्का लिन्छौँ। अहिलेको नाकाबन्दी पछिको असर तपाईँ याद गर्नुहोस्। अहिले धेरैका घरमा राइस कुकर अथवा इन्डक्सनमा तपाईँहरू जति बेला बत्ती आउँछ त्यो बेला पकाउनुहुन्छ। राति 2 बजे बत्ती आउँछ, 2 बजे भात पकाउनुहुन्छ, खानुहुन्छ 10 बजे। तपाईँले त्यो खाएको खानाले तपाईँलाई रोगको तपाईँको सिरिन्ज हाने जस्तो हानिरहनु भएको छ कि भात खाइरहनु भएको छैन थाहा छैन। नानी बाबुहरू, ससाना केटाकेटीहरूलाई चिसो खुवाउनु परिराखेको छ। यस चिसोमा उनीहरूको स्वास्थ्य कस्तो होला? यो अहिलेको हामीले बेहोरेको यो शास्तिले हाम्रो सिङ्गो मानव जीवनको स्वास्थ्यलाई असर पारिराखेको छ। आर्थिक कुरा छोडिदिनुहोस्, मान्छेको स्वास्थ्य ठुलो हो नि त एकछिनलाई। तर फेरि पनि न त सरकारलाई चासो छ, न त आन्दोलन गर्नेलाई चासो छ, न त विपक्षीलाई चासो छ। बजारमा नागरिकले 8-8 हजार तिरेर ग्यास किन्नु परिराखेको छ, 50-50 रुपियाँ किलोको दाउरा किन्नु परिराखेको छ। एकजना कुल्लीले बिचरा कुरो पीडा पोख्दै हुनुहुन्थ्यो। सर के गर्नु, मेरो साउ प्लाई बोक्नुहुन्छ उहाँ, मेरो साउकोमा 3वटा सिलिन्डर छन्। सुरुमा 6,000मा ल्याउनु भयो, त्यसपछि 7,000मा ल्याउनु भयो, अहिले 8,000मा किन्नुभयो। हुनेका लागि त ग्यास पाइँदो रहेछ नि सर, मैले 8,000 तिरेर किन्न सक्दिनँ। अहिले यो नाकाबन्दी आएपछि 15,000को दाउरा किने, दाउरा किन्न पनि साह्रै शास्ति सर, साह्रै शास्ति। कस्तो गाह्रो, अब त 8,000 तिरेर ग्यास किनु कि जस्तो लागिराखेको छ। 15,000ले त ग्यास आउँथ्यो होला है सर, सुविस्ता पनि हुने, छोराछोरीलाई चाँडै खुवाउन पाइने, भनेको बेला बाल्न पाइने। कस्तो गल्ती भएछ, 15,000को दाउरा किने नि मैले, हेर्नुहोस् न के गर्नु। तर मेरा साउले त 8,000को ग्यास किनिराखेका छन्। धनीलाई त पाइँदो रहेछ है, तेल पनि पाइने, ग्यास पनि पाइने, हामीलाई मात्र किन यस्तो भएको? ल हेर्नुहोस्, एकजनाले भने नि त, उनी एक-एकजना 1 लाखले भन्दैछन् नि त देशमा। ती 1 लाख एक ठाउँमा भेला भयो भने गर्नुहुन्छ के? तपाईँलाई न पशुपतिनाथले जोगाउँछ, न कुनै चर्चले जोगाउँछ। याद गर्नुहोस्, नागरिकको आँसुमाथि रजाइ गर्ने नेता हुन सक्दैन। तपाईँहरूलाई भ्रम के छ भने मसँग सुरक्षा दस्ता छ, मसँग राज्यको सुविधा छ, मसँग राज्यले दिएको गाडी छ, म गरिबको अनुहार हेर्नु पर्दैन, म बाटोमा हिँड्नु पर्दैन भनिरहनु भयो होला। तर तपाईँलाई तपाईँको नियतिले हेर्छ। तपाईँले गरेको पाप, नागरिक र देशमाथिको अन्याय तपाईँको घरको धुरीबाट होइन, तपाईँको छोरा नातिबाट होइन, तपाईँको टुप्पीबाट पनाउँछ। त्यो तपाईँले अन्तिम सास फेर्दा पनि तपाईँले त्यो चुक्ता गरेर मात्रै यो धरती छोड्नुपर्छ। यस कारणले याद गर्नुहोस्, धेरै ठुलो पापको घडा भर्नु हुँदैन मान्छेले। देश कस्तो स्थितिमा छ, जसले देशका बारेमा अन्तिम दुःख बेहोरेको छैन, उसलाई देश दुखेको छैन।
राति मान्छे निदाउन पाइराखेका छैनन्, यसो झकाउँछन्, बत्ती आयो कि जुरुक्क उठेर अब काम सुरु गर्न पाएको छैन, बत्ती जान्छ। बानेश्वर क्षेत्रमा, मिनभवन क्षेत्रमा हिजो 2 दिनदेखि कम भोल्टेजको बत्ती आएर बत्ती बोल्दैन। बत्ती चाहिँ छ, घरमा बत्ती आएको छ, तर एउटै लाइट बोल्दैन, एउटै ट्युब लाइट बोल्दैन। अब खाना पकाउनु त कुरै नगर्नु, ग्यास छैन, दाउरा छैन, चिसो यस्तो छ डाक्टरहरू चिसोमा बाहिर नहिँड भनिराखेका छन्। डाक्टरहरूले स्वास्थ्यको ख्याल गरिराख्नुपर्छ भनिराखेका छन्। तर यो सरकारलाई चासो छैन। नागरिक देशको जिम्मेवारी बोकेको सरकारले यस्ता सोच्नुपर्छ, न कि राष्ट्रपतिलाई कहिले जानकी मन्दिर जाऊ र कहिले पशुपति जाऊ भनेर अनेकन कुरा गर्न सिकाउने होइन। किन तपाईँहरूले मुलुकलाई धर्मनिरपेक्ष बनाउनु भयो र किन अहिले नौटङ्की गर्दै हुनुहुन्छ? जवाफ तपाईँहरूले खुला मञ्चमा आएर दिनु भएन भने यसको ऋण तपाईँहरूले चर्को गरी तिर्नुपर्छ। देश भनेको फेरि पनि भन्छु ख्याल ठट्टा होइन। देश र नागरिकमाथि जसले ठट्टा गर्छ त्यो ठट्टाको मूल्य पनि सामान्य हुँदैन, असामान्य मूल्य हुन्छ। 40065323 र 40065324 तपाईँ श्रोता मित्रले फोन गर्न सक्नुहुन्छ। हामी नागरिकका तहबाट बोलिराखेका छौँ। हिजै यही कार्यक्रममा कुनै एउटा दलको शीर्षस्थ नेताले कुनै प्रधानमन्त्री कुनै अर्को दलको नेतालाई मनलाग्दै गाली गर्न पाउँदैन, तर नागरिकले पाउँछन्। यो सत्य कुरा हो। केपी शर्मा ओली अहिले प्रधानमन्त्रीका हैसियतमा हुनुहुन्छ, उहाँलाई नागरिकले उछितो काडुन्जेल, नागरिकको आफ्नो चित्त बुझुन्जेल गाली गर्न पाउँछन्, तर उपेन्द्र यादवले गाली गर्न पाउँदैनन्। पूर्व परराष्ट्र मन्त्री भइसकेका, उप प्रधानमन्त्री भइसकेका एउटा व्यक्तिले मुलुकको प्रधानमन्त्रीलाई अन्टसन्ट भन्न मिल्दैन, उनलाई अभियोग लाग्छ। तर नागरिक जसले केपी शर्मा ओलीमाथि सपना देखे, जसले प्रधानमन्त्री बनाउनका लागि रगत पसिना बगाए, जसले केपी ओलीको यो हैसियत बनाइदिए, कति मान्छे मरे, कति मान्छे अङ्गभङ्ग भए, कतिले आफ्नो जीवन दिए केपी ओलीका लागि र उनी प्रधानमन्त्री भएका छन्। तर उनले नागरिकको यो दुर्दशा हेरेर अट्टहास गर्न मिल्दैन, सक्दैन। कुनै शक्ति केन्द्रले यो देश बनाउनका लागि, नागरिकका दुःख हरण गर्नका लागि उनलाई रोकिराखेको छ भने इतिहास बनेको छ। फोटो झुन्निँदैछ अब सिंहदरबारभित्र, राजीनामा दिइयो हुन्छ र भनिदिनुपर्छ खुलस्त कसले यो देशलाई यो ठाउँमा ल्याए, अनि उनी हुनेछन् यो मुलुकको राजनेता, होइन काइती काम गरेर फेरि पनि आफू कुर्सीमा बस्नका लागि कहिले पशु मन्त्रालय, कहिले के मन्त्रालय, कहिले के मन्त्रालय गर्दै जग हँसाउने हो भने उनको पनि नाक भाँचिनेछ। फेरि पनि कोही श्रोता हुन्छ टेलिफोन सम्पर्कमा, हामी श्रोताको कुरा पनि लिन्छौँ। को बोल्दै हुनुहुन्छ? को बोल्दै हुनुहुन्छ? कहाँबाट? बालाजुबाट ध्रुव केसीको। नमस्कार हजुर, भन्नुहोस्। अब हिजो चाहिँ नि वनस्थलीमा चाहिँ नि हाम्रो कार्यक्रम दौड्यो सरकारलाई झकझकाउँदै। अब माछा पोखरी चौकमा 57 जना, उता 105 जना, अब 105 जना जम्मा त्यहाँ भए। अब ठुलो भर्याङ चोकमा पुग्दैछौँ 19 गते आइतबार, र चाहिँ नि आजसम्म साथीहरूले मेरो ह्यान्ड माइकलाई अब अलि स्तर वृद्धि गर्नु पर्यो भनेर लगभग 10,000 रुपियाँ दिनुभयो, र अब नयाँ स्पिकर नागरिकहरूले दिनुहुन्छ। म अब त्यसैमा चिच्याएर हिँड्छु। म रातभर नसुतेर माउरीका 2टा घार भताभुङ्ग पारेर चामल उसिनेर बालबच्चालाई खुवाउँदैछु। अब माथा पुगर्ने चौबाट वनस्थली पुग्दा मलाई 100 तान्छुन्, साथीहरूले साथ दिए। म अब ठुलो भर्याङ जान्छु, यो सारा रिङ रोड घुम्छु र यो सारा नेपाली नागरिकलाई चाहिँ टुणी खेलमा जम्मा पार्छु। यो आज 13 जना नेपाली मरिसके चिसोले, भूकम्प पीडित भएर। यी नागरिकहरूको मुटु र पूर्व विशिष्ट पदाधिकारीहरूको मुटु एउटै होइन र यो प्रधानमन्त्री, यो गृहमन्त्रीहरूको मुटु र नेपाली जनताको मुटु एउटै होइन र हामी नेपाली भात्नु पर्दैन। अब सारा नेपाली अगाडि बढ्नुहोस्। म माथि दृष्टि परिसकेको छ। मलाई राता आँखाले हेर्छन्। म भित्र धुलो खप्दै माइकबाट कराउँदै नागरिकलाई जागरुक गर्दैछु। यहाँलाई हामी धन्यवाद दिन्छौँ। ध्रुव केसी हुनुहुन्थ्यो। ध्रुव केसी उमेरले पनि वृद्ध हुनुहुन्छ।
उहाँका यी आँसु उहाँको बहुलट्ठीपन पक्कै पनि होइन। तपाईँ हामीलाई कतिपयलाई लाग्न सक्छ, कतिपयले तपाईँले यो कार्यक्रम सुनिरहँदा उहाँका आँसुमाथि तपाईँको हाँसो पनि आउन सक्छ, तर तितो सत्य तपाईँ घरमा जसरी नयाँ कपडा लगाएर आनन्दले यो मुलुकको राजनीतिक विकृतिलाई सहन गरिरहनु भएको छ, ध्रुव केसीलाई पनि सहन कुनै गाह्रो छैन। तर उहाँले आफ्नो जीवन समाप्त भइसकेपछि पनि यो देशका पुस्ताहरूले सुविस्तासँग बाँच्न पाउनुपर्छ। यो देश स्वर्ग जस्तो हुनुपर्छ। स्वर्ग मरेपछि देख्ने होइन, देशमा बाँच्दै देख्ने हो। देश हो स्वर्ग। देशलाई नर्क बनाउनेहरूका विरुद्धमा खबरदारी गर्नुपर्छ भनेरै यो दुःख गर्दै हुनुहुन्छ। मैले अघि ती एकजना भारी बोक्ने भरियाका साथीको कुरा गरेँ। उहाँको र ध्रुव केसीको आवाज एउटै छ। हामी कहाँ दुर्भाग्य के हो भने गरिबका कुरा नसुन्ने, सडकका कुरा नसुन्ने, मुठीभरका पैसा कमाएकाहरूको मात्रै देश। जसले गाडी चल्छ उसको इमान देखिने, ऊ राम्रो हुने, उसलाई सबले पुज्नुपर्ने, जोसँग सम्पत्ति छ ऊ मान हुनुपर्ने, गरिब गरिबै रहने र गरिबले जहिलेसुकै आलोचना र गरिबले जहिलेसुकै हेला खोज्नुपर्ने। यसकारण गणतन्त्र मुलुकमा आएको छैन भन्न तपाईँ हामी दाबी गर्न सक्छौँ। गणतन्त्र आएको थियो भने काम गरिबबाट सुरु हुन्थ्यो, गरिबलाई उकासैबाट माथि जान्थ्यो काम। तर उल्टो छ। हेर्नुहोस्, ध्रुव केसी अहिले आँसु झार्दै गरिरहँदा, ध्रुव केसीले रोइरहँदा, ध्रुव केसीले भोग्नु भएको पीडा तपाईँले पीडा भोग्नुहुन्छ, तर पीडाको महसुस, त्यो पीडाको चोट तपाईँको मुटुमा पर्दैन र तपाईँ चुपचाप हुनुहुन्छ। तपाईँ रातिमा काम गरेपछि सुत्ने हो, तर तपाईँ सुत्न पाउनु भएको छैन। कति बेला बत्ती आउँछ र भात पकाइहालौँ, भात उसुनु भन्ने छ। कतिपय साथीहरूले भन्दिनुहुन्छ हामी त राइस कुकर प्लगमा जोडे हुन्छौँ, कति बेला बत्ती आउँछ थाहा छैन, भात पाक्छ अनि भात खाने हो। कति बेला पाकेको टुङ्गो हुँदैन, एकचोटि खाने राइस कुकर खाली हुन्छ फेरि जोडिहाल्ने। पाक्ला नि त एक 24 घन्टामा त कुनै बेला पाक्छ। यसरी खाइराखेका छौँ भन्ने कैयौँ मान्छेको, अहिलेको राजधानीमा बस्नेहरूको सबैको दैनिकी यस्तै हो होला। 1000-1500 मान्छेले 4-5वटा ग्यास भरि ग्यास राखे होला नि चुलोमा। उनीहरूलाई मानक बनाउनु हुँदैन। यस्तो नगर सरकार भनेर आलोचना गरिराखेका छौँ, हामीले खबरदारी गरिराखेका छौँ। यो खबरदारीलाई सुन भन्ने हो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्काको श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हेलो, नमस्कार। भन्नुहोस् न। म प्रदीप मान श्रेष्ठ। भन्नुहोस्। अहिले जुन नेपालीहरूले पीडादायी अवस्था भोग्नु परेको छ त्यो वास्तवमा जानाजान गराएको कुरा हो। अब जहाँसम्म 11 बुँदे माग मधेसवादीहरूले राखेको छ, त्यसमा 2-3वटा यस्तो माग छ त्यो नेपालले, त्यो संसारको कसैले पनि पुरा गर्न सक्दैन। किन नेपालको जस्तो परिवेश भएको देशमा, नेपाल जस्तो बहुभाषिक बहुजातीय देशमा अब नेपाली सेनालाई राष्ट्रिय स्वरूप प्रदान गरेर लोकतान्त्रिकरण गर्ने रे समानुपातिक समावेशी हुनुपर्ने। सेना जस्तो पदमा हिन्दुस्तानमा, अमेरिका, बेलायत कहीँ पनि हुँदैन। कि हिन्दुस्तानमा पनि पन्जाबीहरू 3% छन्, तर 13% पन्जाबीहरू नै हुन्छ, किनभने उहाँहरू सेनामा लायक हुनुहुन्छ। त्यसरी नै हामीहरू कहाँ पनि सेता मगुराली सबभन्दा बढी सेनामा जान्छन्। किन काठमाडौँको नेवार नाम खालि नाम निशाना मात्रै रहन्छ। त्यो किन हो भने नेवारहरू अयोग्य भएर होइन, उनीहरूको योग्यता आफ्नो ठाउँमा छ, त्यस्तै सेता मगुरालीको योग्यता आफ्नो ठाउँमा छ। अब यस्तो हुनै नसक्ने मागहरू राखेर अब देशलाई यसो ठप्प बनाउनु र नेपालले धान्नै नसक्ने किसिमको बहुराष्ट्रिय राज्य रूपमा परिभाषित गर्नुपर्ने भनेर लिखित माग राख्नु। किन नेपाल जस्तो सानो देशमा हुनै सक्दैन, किनभने भारत जस्तो नेपाल होइन। भारत त पहिला नै सङ्घीय राज्य थियो, त्यो सब पछि गएर सम्पूर्ण राज्य 26 राज्यलाई मिलाएर अहिले पनि उहाँहरू सङ्घीय राज्य हो, किनभने त्यो पहिला नै उनीहरूको इन्फ्रास्ट्रक्चर बनिसकेको थियो। भारतले जसरी भारतलाई एकीकरण गर्यो त्यसमा ब्रिटिसहरूको ठुलो हात थियो र हामी कसैको पनि मातहतमा नबसी नेपालीहरू आफ्नै खुट्टामा उभिएर आफ्नै करामतले देश जोगाइराखेको देशमा यसरी देशलाई टुक्रा टुक्रा पार्ने किसिमले माग राखेर यो माग पुरा हुँदैन। र यसको सम्पूर्ण अहिलेको दोष भने प्रधानमन्त्री खड्ग ओली नै हो, किनभने संविधान कार्यान्वयनमा अवरोध गर्नेलाई कारबाही गर्छु भनेर उहाँले घोषणा गर्ने अनि संविधानलाई जलाएर आन्दोलन गरिराखेका मान्छेहरूलाई छुट दिने, त्यसरी नेपाललाई ठग्न पाइन्छ होइन भने। यहाँलाई हामी धन्यवाद दिन्छौँ। यहाँले सुशील कोइरालाको नाम छुट्याइरहनु भएको छ, कम्तीमा सुशील कोइरालाको नाम सम्झिदिनु होला प्रदिमान श्रेष्ठज्यू। आलोचना हामीले एकजनालाई जोगाएर अर्कोलाई पापी बनायौँ भने त्यो पाप तपाईँ हामीलाई नि लाग्छ है, याद गर्नुहोस्। फेरि
मुलुकमा मधेस जल्नका लागि काङ्ग्रेस सत्तामा थियो, काङ्ग्रेसलाई जोगाउनु पर्छ पर्दैन त्यो तपाईँहरूले बुझ्नु होला। तर मैले देखेको, मेरो ब्रह्मले देखेको कुरा, संविधान काङ्ग्रेसको नेतृत्वमा जारी भयो, काङ्ग्रेसको नेतृत्वमा संविधान जारी भइसकेपछि हुने तर्खर गरिरहँदा मधेसमा आन्दोलन सुरु भयो, काङ्ग्रेसकै पालामा मान्छेहरू मधेसमा मारिए। त्यसपछि केपी शर्मा ओली प्रधानमन्त्री भए। सत्य कुरा फेरि पनि तपाईँ हामीले भुल्नु हुँदैन, काङ्ग्रेस र एमालेका बीचमा भएको समझदारीलाई काङ्ग्रेसका लोभी पापीहरूले तोडे र आज पछुताउँदैछन्। यसकारण केपी ओलीले मात्रै मधेसलाई सम्बोधन गर्न सकेनन् भन्नु अर्को मूर्खता हुन्छ। एउटा सत्य कुरा चाहिँ के हो भने केपी ओली प्रधानमन्त्री भइसकेपछि भूकम्प पीडित, शीतलहर पीडितहरू मरिराखेका छन्। केपी ओली किन तातोमा तातिएर बसे? केपी ओलीले किन नागरिकलाई ग्यास उपलब्ध गराउन सकेनन्? किन पेट्रोल उपलब्ध गराउन सकेनन्? किन दाउरा उपलब्ध गराउन सकेनन्? किन महँगी नियन्त्रण गर्न सकेनन्? किन उनले सुरक्षा संयन्त्रलाई परिचालन गर्न सकेनन्? यो चाहिँ पक्कै पनि उनको दोष हुन सक्छ। तर फेरि पनि मधेस आन्दोलनलाई केपी ओलीका कारण सम्बोधन हुन सकेन भन्नु नेपाली राजनीतिको अर्को एउटा बेइमानी हुन्छ। टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? नमस्कार ठाकुरजी, म गङ्गा प्रसाद शर्मा नेपाली। प्रदीप मानजीले भन्न छुटाएको पहिले भन्छु, यी सबै अपराधी, देशद्रोही, भ्रष्ट, हत्यारा, बलात्कारी हुन् यो मुलुकका लागि भन्ने मैले थपेँ। र लाग्न सक्छ निर्धन र दुर्लभहरूले शान्तिपूर्ण खबरदारी गरेर केही हुँदैन भन्नेलाई जवाफ हो यही एफएमबाट खबरदारी गर्ने सामान्य नागरिक बालराजु निवासी ध्रुव केसी, जो दण्डहीनतादेखि वाक्क भएर खबरदारी गरौँ भनेर आह्वान गर्नुभयो। त्यही आह्वानलाई बुझ्न धेरै स्वतन्त्र देशभक्त नागरिकको हुलमा मेरो देशका सदस्यहरू समेत सामेल छौँ। यसमा हाम्रो कुनै स्वार्थ छैन। यसमा न कुनै आइएनजिओको लगानी छ, न कुनै राजदूतको लगानी छ त नेपाल आमाको नुनको सोझो गर्नु छ। जागौँ, अपराधी, देशद्रोही, भ्रष्टको पछि नलागौँ, मातृभूमि बचाउँ, यही नै हाम्रो कल्याण छ भने अरू मसँग शब्दै छैन। ध्रुव केसीले भनिसक्नुभयो, उहाँको आँसु हाम्रो आँसु हो। अब यहाँभन्दा बढीमा आज केही भन्न सकिन्न। यहाँलाई धन्यवाद दिन्छौँ। गङ्गा प्रसाद शर्मा नेपाली हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हेलो सर, नमस्ते। भन्नुहोस् न। सीता गुरुङ बालोटा। यो छ नि, मलाई पनि अचम्म लाग्यो के, अस्ति यो संविधान बनाउने बेलामा नेपाली काङ्ग्रेसको सरकार हुँदाखेरि यो श्रोतासँग सभासदमा हाम्रो डाक्टर साहब हुनुहुन्छ नि, यो कोइराला, के कोइराला हुनुहुन्छ? डाक्टर शेखर कोइराला भन्नुभयो। हजुर हजुर, शेखर कोइराला। उहाँको चाहिँ अभिव्यक्ति एकदमै राम्रो, मजा लाग्थ्यो क्या। त्यतिखेर किनभनेदेखि उहाँहरू सत्तामा हुनुहुन्थ्यो, म एउटा सर्वसाधारण महिला है, मैले बुझेको चाहिँ त्यतिखेर मलाई उहाँले भन्नुभएको कुराहरू धेरै राम्रो लाग्थ्यो। जात जातिको विषयमा, धर्मको विषयमा, मधेसको विषयमा, यो संविधानको विषयमा राम्रो विश्लेषण गर्नुहुन्थ्यो। तर संविधान जारी गर्ने बेलामा चाहिँ उहाँहरूको सरकार हुनुहुन्थ्यो, त्यतिखेर चाहिँ के हेरी बस्नु भएको थियो? मधेसको माग त्यतिखेर चाहिँ उहाँहरू सम्बोधन गर्नु नसक्ने कसरी हुन्छ? सुशील कोइरालाको प्रधानमन्त्री हुँदैखेरि चाहिँ त्यो जस लिनुको लागि संविधान जारी गरिहालौँ। यो साथसाथमा फास्ट ट्र्याक के भन्छ नि, फास्ट ट्र्याकमा चाहिँ यो मूल बाटो हुँदाहुँदै गल्ली बाटोबाट छिटो छिटो छिर्या जस्तो मूल ढोकाबाट निस्किनुभन्दा झ्यालबाट निस्केर जानु ठिक, जसखेलाबाट निस्केर जानु ठिक भने जस्तो गरे उहाँहरू संविधान जारी गर्नुभयो। त्यतिखेर चाहिँ मधेसको माग के पनि उहाँहरूले जायज लागेन, नजायज भनेर चाहिँ उहाँहरू आफ्नो बहुत जबरजस्ती तरिकाले संविधान जारी गर्नुभयो। अनि त्यहाँदेखि सुशील बाले राजीनामा दिनुभयो। अनि फेरि पनि चुनावमा उठ्नुभयो, फेरि ओताल्नु परिहाल्यो। फेरि केपी गुरुङलाई, त्यति सोझो गुरुङलाई राष्ट्रपतिमा उठायो, त्यो पनि ओताल्नु पर्यो। अनि अहिले चाहिँ यो केपी ओलीकै सरकार बनिया छ। अनि यो केपी ओली सरकार त अब के भन्नु र, उफान र तुकाले भरेको सरकार हो। यो उफान तुका जस्तै हो यो सरकार। रहनेसम्म चाहिँ यो जसरी हामीले चुर्किला सुन्दाखेरि रमाइलो हुन्छ, हाँसी मजा ख्यालखट्टा हुन्छ, त्यस्तै हुने हो यो सरकारले गर्ने त केही पनि होइन। र अहिले नेपाली काङ्ग्रेसको चाहिँ शेखर कोइराला जो भन्नुहुन्छ, यो मधेसको माग जायज हो, यो माग पुरा गर्नुपर्छ, यो चाहिँ पुरा समर्थन छ। त्यतिखेर चाहिँ उहाँहरूले माग पुरा गर्न किन सक्नु भएन र त्यतिखेर कस्तो चस्मा लाएर उहाँहरू चाहिँ बस्नु भएको थियो र आज आएर त्यो जायज माग हो भनेर भन्नुहुन्छ भनेदेखि दैचिर्ने कुरा नेताज्यू तपाईँहरू किन गर्नुहुन्छ? धन्यवाद। सीता गुरुङ हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? नमस्ते सर, म चण्डिका रे गङ्गाबाट। सर, म चाहिँ जति नागरिकहरू कराए पनि नेता र सरकार चाहिँ अब कानमा तेल हालेर बस्ने भनेर म बोल्नु नै छोडिसकेको थिएँ। आज चाहिँ अलिकति बोल्नु पर्यो भनेर आएको सर।
अनि खासमा हाम्रो नेता र सरकारले चाहिँ मधेसी मोर्चाहरूको मागलाई चाहिँ संशोधन गर्न मिल्छ भनेर भनिरहँदाखेरि हामी 3 करोड नेपालीहरूको मागलाई चाहिँ के संशोधन गर्न मिल्दैन? हामी 3 करोड नेपालीहरूको माग चाहिँ भ्रष्टाचारीलाई फाँसी र बलात्कारीलाई मृत्युदण्ड दिनुपर्ने भन्ने माग राखेका थियौँ। त्यसरी संशोधन गर्न मिल्छ भने तुरुन्तै यो संविधानमा यो दुईटा पनि थपियोस् र संशोधन गरियोस् भन्न चाहन्छु। हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। चण्डिका राई हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्काको श्रोता मित्र हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? हरिबोल बुढाथोकी सुन्दरी जलबाट। भन्नुहोस्। वास्तवमा यहाँ हेर्नुहोस् न सर, खाद्य सम्बन्धी हक रहेछ संविधानमा। प्रत्येक नागरिकलाई खाद्य सम्बन्धी हक हुनेछ। प्रत्येक नागरिकलाई खाद्य वस्तुको अभावमा जीवन जोखिममा पर्ने अवस्थाबाट सुरक्षित हुने हक हुनेछ। प्रत्येक नागरिकलाई कानुन बमोजिम खाद्य सम्पूर्णताको हक हुनेछ। प्रत्येक नागरिकलाई उपयुक्त आवासको हक हुनेछ। यो संविधानमा लेखेका छ, यिनले कार्यान्वयन गर्न किन गाह्रो भयो? आज 100 दिन पुग्यो संविधान जारी भएको, अनि मलाई एउटा प्रस्फुटन भयो। भन्छन् मानिसहरू क्या मजाले बसियो सहरमा, सत्य अर्कै सुन्नुहुन्छ, कुन दशाले फसियो सहरमा। कोही सधैँ लन्च र डिनरमा, कोही चना र भटमास र चिउराको भरमा, सस्तो डेराको छिनीमा, कति कठ्याङ्ले करै करमा, भन्छन् मानिसहरू क्या मजाले बसियो सहरमा। नमस्ते सर। हजुर, यहाँलाई धन्यवाद दिन्छ। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हजुर भन्नुहोस् त। म सीता भट्टराई भन्नुहोस्। म अघि हजुरले जति वक्तव्य दिनु बोल्नुभयो त्यसमा एकदम हामी खुसी छौँ। 3.25 करोड जनता हामी खुसी छौँ। यस्तै बोलिदिरहनु होला हजुरले। यिनलाई जुत्ताको माला लाएर यो काङ्ग्रेस म पुरानो भनेर यहाँ ढाक्लाउनु पर्दैन। यो साले काङ्ग्रेस नलागे, यो काङ्ग्रेसले गर्दा आज यो दुर्गति भोग्न पर्यो। गिर्जा मरेर गएको छ त्यो साले, त्यसले नर्कबाट हेरेर होला आज धर्मनिरपेक्ष गरेर यो स्थिति भोग्नु परेको छ भने अब प्रचण्डले हामीले के भन्नुपर्छ भने उसले तुरन्त पैसा फिर्ता गर। कति करोड अरब खाएको छ विदेशीको पैसा, त्यो फिर्ता गर। अनि हाम्रो धर्मले हाम्रो सम्पत्तिलाई तैँले दाउमा राखेर केही गर्न पाउँदैन। यसलाई जुत्ताको माला लाएर नेपाल डुलाउनु पर्छ। यसलाई पनि कारबाही यसलाई सियोले गोपी यसलाई जसरी पीडा दिएको छ हामीलाई यसलाई पनि। हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। सीता बस्नेत हुनुहुन्थ्यो। कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्र अनिश साकेका साथमा ठाकुर बेलबासे बिदा हुन्छु। नमस्कार।